नमस्कार साथीहरू, आज पनि म तपाईहरुको सामु उपस्थित भइसकेको छु र सधैँका जस्तै मैले व्यापार सम्बन्धी केही कुराहरू लिएर आएको छु। आजको हाम्रो टपिक रहनेछ होटल व्यवसाय कसरी गर्ने। धेरै साथीहरूले होटल कसरी सुरुवात गर्न सकिन्छ, कस्तो तयारी गर्नुपर्ला भनेर मलाई प्रश्न सोध्नु भएको थियो। त्यसकारणले गर्दाखेरि होटल सम्बन्धी आजको हाम्रो शीर्षक छ। तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने होटल कसरी सुरुवात गर्ने भन्ने विषयमा मैले पूर्ण रूपमा जानकारी दिनेछु। तपाईले एकदमै ध्यान दिएर सुन्नुहोला र यो भिडियोलाई हेर्दाखेरि कुनै पनि साथीहरूले स्किप नगर्नुहोला। स्किप गर्नुभयो भने तपाईले कतिपय कुराहरू छुटाउनु हुनेछ र जो छुटेको कुनै पनि चीजहरू छन् त्यसबाट तपाईलाई ठूलो नोक्सान हुन सक्छ। यस कारणले गर्दाखेरि तपाईले कृपया ध्यान दिएर सुन्नुहोला। र यो मेरो नलेज शेयरिङ 100 च्यानलमा तपाई यदि नयाँ हो भने कृपया तपाईले सब्स्क्राइब गर्न नभुल्नुहोला र साथीहरूलाई पनि यो भिडियो शेयर गरेर पुर्याउन नभुल्नुहोला। तपाईसँग कुनै जिज्ञासा रहेकोमा तपाईले तलको कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नुहोला। तपाईको क्वेशन या सल्लाह सुझावहरूलाई मैले कुनै पनि हालतमा हेर्नेछु र तपाईको जवाफ दिनेछु। आउनुहोस् त सुरुवात गरौँ। होटल व्यवसाय कसरी सुरुवात गर्ने भन्ने विषयमा हामीले यहाँ कुरा गर्न गइरहेका छौँ। तपाईले निरन्तर सुन्नुहोला। नेपालमा तेज गतिमा बढिरहेका व्यापार व्यवसाय मध्ये होटल व्यवसाय पनि एक मानिन्छ। यसै त यो एक पुरानो व्यवसाय हो जसमा धेरै मानिसहरूले पहिलेदेखि लगानी गर्दै आइरहेका छन्। होटल व्यवसाय यति पुरानो व्यवसाय हुँदाहुँदै पनि यो व्यवसाय आज पनि बढिरहेको देख्न सकिन्छ। यसको पछाडि कैयौं कारणहरू छन्। जस्तै हामीलाई थाहा छ कि नेपाल एक यस्तो देश हो जहाँ अति धेरै संख्यामा पर्यटक नेपालको सुन्दरतालाई हेर्नको लागि आउने गर्छन्। खास गरी कोरोना आउनुभन्दा पहिला नेपालका होटलका कोठाहरू खाली रहँदैन थिए र अति नै फाइदामा थिए। सायद यसैले हुनुपर्दछ कि होटल सुरु गर्नेहरूको लाइन पनि यही कारण थियो कि कैयौं लाइनमा थिए। माई डिजाइन होटल, यू क्यान चुज योर ओन डिजाइन। यसको सँगसँगै जब कुनै व्यक्तिहरू आफ्नो शहरबाट अर्को कुनै शहरमा जान्छन् तब उनीहरू होटलमा रहन मन पराउँछन्। यो बजार आज यति फराकिलो र ठूलो भइसकेको छ कि तपाईले कुनै पनि प्रकारको होटल खोल्नुहोस्, तपाईलाई ग्राहक जरुर मिल्नेछन्। बस शर्त यति मात्रै हो कि होटलको सेवा र गुणस्तर राम्रो हुनुपर्दछ। यसो गर्यो भने होटल व्यवसाय राम्रो पैसा कमाउने एक उत्कृष्ट विकल्प बन्न सक्छ। होटल व्यवसायसँग जोडिएका केही मुख्य बिन्दुहरू। आजको जमानामा होटलको महत्त्व। 21औं शताब्दीको विश्व भनेको विकासको विश्व हो। कुनै पनि चीजमा कोही पनि कम छैन। सबै देशले आफ्नै गतिमा विकसित गरिरहेका छन् र आफ्नो कदमलाई अगाडि बढाइरहेका छन्। आजको युगमा होटल भन्ने चीज एक आम कुरा भएको छ। तर समयसँगै सर्व सुविधालाई ध्यानमा राख्दै हर तर्फ होटल सुरु भइरहेको छन्। पर्यटक क्षेत्रमा विभिन्न प्रकारका होटलहरू देख्न पाइन्छ र होटलहरूको रूप परिवर्तन भइरहेको देखिन्छ। तपाईले आफ्नो होटल कसरी सुरु गर्ने? होटल सुरु गर्नको लागि तपाईको योजना राम्रो वा सही हुनुपर्दछ जसले तपाईलाई कुनै प्रकारको नोक्सान नहोस्। होटल व्यवसाय जुवाको एक खेल पनि मानिन्छ। यसमा फाइदा पनि र घाटा पनि छ। होटल सुरु गर्नका लागि तपाईले सबैभन्दा पहिलो कुरा याद राख्न पर्छ त्यो हो ठाउँ, यानी कि जग्गा। अर्थात् तपाईको होटल कुन ठाउँमा सुरु गर्ने। तपाईले होटल शहरमा या फेरि पर्यटकीय स्थलको आसपासमा सुरु गर्न सक्नुहुन्छ या त होटलसम्म आउन जानको लागि राम्रो बाटोको सुविधा हुन अति जरुरी हुन्छ। तपाईले आफ्नो होटल कोठाहरूलाई फरक फरक प्रकारको भित्री डिजाइन दिन सक्नुहुन्छ। तपाईले होटल कोठालाई मिनी बारसँग सिंगल बेड, डबल बेड,
ट्रिपल बेड या फेरि स्टुडियो वा स्विट मास्टर स्विट डिजाइन बनाउन सक्नुहुन्छ। आफ्नो होटल सुरु गर्दा यो कुरालाई पनि ध्यानमा राख्न जरुरी हुन्छ कि सबै प्रकारको काम पूरा भएको होस्, नत्र तपाईलाई समस्या आउन सक्छ। होटल सुरु गर्दा ध्यान राख्नुपर्ने कुराहरूमध्ये कोठामा टोयलेट हुनु हो, टोयलेट राख्दा कुन प्रकारको प्रयोग गर्ने हो, जस्तै वेस्टर्न वा देशी, यसमा विशेष ध्यान दिन जरुरी छ। यदि दुईवटै प्रकारका टोयलेट भएको कोठा तपाईसँग उपलब्ध छन् भने धेरै राम्रो हुन्छ। कोठामा सोफा नत्र कुर्सी, टेबल, टिभी, टेलिभिजन, इन्टरनेट, एसी जस्ता सामग्री राख्न पर्ने हुन्छ र बाथरुमका सबै सामान जस्तै साबुन, गम्छा, रुमाल अनि अरू आवश्यक सामान जस्तै पानीको जग र गिलास आदि राख्न आवश्यक हुन्छ। होटलमा ग्राहकको लागि रेस्टुरेन्ट, बगैँचा, पार्किङ जस्ता ठाउँको पनि व्यवस्था हुनुपर्दछ। बालबच्चाहरूको लागि खेल्ने ठाउँ पनि होस्। होटल व्यवसाय एक यस्तो व्यवसाय हो जसलाई तपाईले सञ्चालन गर्न ज्यादा पुँजी चाहिन्छ। यसै त यो व्यवसायलाई बस सुरु गर्न मात्र कठिन हुन्छ, तर तपाईले थोरै पुँजीमा पनि यो सुरु गर्न सक्नुहुन्छ। ग्राहकहरूलाई एक गुणस्तर सेवा दिनको लागि तपाईलाई धेरै पुँजीको आवश्यक पर्ने हुन्छ। यसको पुँजीको सम्बन्धमा एक राम्रो योजना हुन जरुरी छ। होटल व्यवसायमा हुने पुँजी कैयौं अलग अलग प्रकारका हुन्छन्, तर तपाईले यो निर्धारित गर्न पर्ने हुन्छ कि कुनै विभागमा कति पुँजी लगाउने हो। आफ्नो होटल सुरु गर्नुभन्दा पहिला ई-कमर्ससँग जोडिएका योजना बनाउनुहोस्। आज हर व्यक्ति अनलाइनमा रहने गर्दछ र ऊ कुनै पनि चीजको जानकारी हासिल गर्नको लागि अरूसँग सोध्नुभन्दा पनि गुगललाई सोध्ने गर्दछ। मतलब सजिलै र हर कसैले बुझ्न सकिने छ कि आजका युवाहरू इन्फर्मेसनको लागि अनलाइनमा निर्भर छन्। यसैले यदि तपाईको ध्यान त्यतातिर पनि गयो भने एक ठूलो ग्राहकहरूको समूह तपाईको बारेमा सजिलै जान्न र बुझ्न पाउनेछन्। डिजिटल दुनियाँमा यात्रा गर्नुभन्दा पहिला ग्राहकहरूले यो निर्धारित गर्ने गरेको देखिन्छ कि उनीहरू कहाँ बस्ने हो, कहाँ खाने हो, कुन ठाउँ हेर्ने हो, त्यो ठाउँ पुग्न कति समय लाग्छ, कुन साधनको प्रयोग गर्ने हो आदि इत्यादि। यसैले समयको प्रयोग गर्दै तपाईले आफ्नो होटललाई अनलाइन प्लेटफर्मसँग जोड्नुभयो भने तपाईले अनुमान लगाएको भन्दा पनि धेरै फाइदा हुन सक्छ। तपाईले आफ्नो होटलको नाममा वेबसाइट बनाएर देश विदेशका ग्राहकहरूको ध्यानाकर्षण गराउन सक्नुहुन्छ र आफ्नो व्यवसायलाई प्रमोट पनि गर्न सक्नुहुन्छ। यति मात्रै होइन, त्यसै वेबसाइटद्वारा आफ्नो व्यवसायलाई नयाँ उडान दिन सक्नुहुन्छ, किनकि ग्राहकहरूले आफ्नो घरमा बसेरै तपाईको होटलको कोठा बुक गर्न सक्छन्, जसले गर्दा विज्ञापनको पैसा समेत बचत हुन जान्छ। होटल सुरु गर्नको लागि आवश्यक दर्ता जरुर गर्नुहोला। जब पनि तपाईले आफ्नो होटल व्यवसाय सुरु गर्ने मनस्थिति बनाउनुहुन्छ, तपाईले आफ्नो व्यवसायलाई सरकारमा दर्ता गर्न पर्ने हुन्छ। त्यसपछि मात्रै तपाईको व्यवसायले आधिकारिक मान्यता पाउँछ, अन्यथा तपाईको व्यवसाय गैर कानुनी मानिन्छ। त आउनुहोस् जानौँ कि होटल व्यवसायको लागि तपाईले कुन चीजलाई दर्ता गराउनु पर्दछ। भवन बनाउने अनुमति। यदि तपाईको आफ्नै जमिन छ भने तपाईले त्यो जमिनमा होटल निर्माण सुरु गर्न मन बनाउनुहुन्छ, तब नगर निगम वा नगरपालिकासँग अनुमति लिन पर्ने हुन्छ। यदि भाडामा लिनुहुन्छ भने पनि तपाईले कानुनी कागजात जाँच गरेर लिन सक्नुहुनेछ। आगजनी सुरक्षा अनुमति। कुनै पनि भवन जो व्यवसायको उद्देश्यले बनाइएको हुन्छ त्यसको लागि आगजनी सुरक्षा अनुमति लिन जरुरी हुन्छ। यदि तपाईको होटलमा आगजनी सुरक्षा अनुमति छैन र कुनै दिन आग लगी भयो भने तपाई माथि पुलिस केस पनि हुन सक्छ। आगजनी सुरक्षा अनुमति लिनको लागि तपाई गाउँपालिका वा नगरपालिकाको मुख्यालयसँग सम्बन्धित आगजनी सुरक्षा विभागबाट अनुमति लिन सक्नुहुनेछ। खाद्य सुरक्षा एवं मानक अधिकार अनुमति पत्र पनि लिन पर्ने हुन्छ। तपाईले यदि
खाना सप्लाई गर्नुहुन्छ या खाना सर्भिस गर्नुहुन्छ भने यो एक यस्तो संस्था हो जो खाद्य पदार्थसँग सम्बन्धित व्यवसायमा खाद्य सुरक्षालाई रेखदेख गर्छ। यदि तपाईले आफ्नो होटल व्यवसायसँगै रेस्टुरेन्ट आदि सञ्चालन गर्ने चाहना बनाउनु भएको छ भने त्यसको लागि तपाईले नेपाल खाद्य सुरक्षा एवं मानक अधिकार अनुमति पत्र लिनुपर्ने हुन्छ। त्यसपछि मात्र आफ्नो रेस्टुरेन्टमा खाना खुवाउन सक्नुहुन्छ। राजस्व दर्ता अवश्य गर्नुहोला। यदि व्यवसाय सुरु गर्ने मनस्थितिमा पुग्नुभयो भने तपाईँ आन्तरिक राजस्व विभागमा गएर राजस्व दर्ता गरी राजस्वसँग जोडिएका सबै प्रकारका कागजात लिन पर्ने हुन्छ। यसो गर्नुभयो भने पारदर्शिता हुनुले तपाईको होटलमा कुनै प्रकारको समस्या आउने छैन। व्यवसाय दर्ता गर्नुहोला अवश्य पनि। व्यवसायलाई कम्पनीको नाममा दर्ता गराउनु पर्ने हुन्छ। साथमा तपाईले यो पनि भन्नुपर्ने हुन्छ कि प्राइभेट लिमिटेड बनाउन चाहनुहुन्छ या पब्लिक लिमिटेड। यो तपाईले उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालयमा दर्ता गराउन सक्नुहुन्छ। आफ्नो होटल सुरु गर्नको लागि पुलिसबाट लाइसेन्स पनि लिनुहोला। तपाईले होटल व्यवसाय सुरु गर्नको लागि सुरक्षाको लागि ध्यानमा राख्दै पुलिस स्टेसनमा दर्ता गराउन जरुरी छ, जसले तपाईको होटल सुरु गर्ने अनुमति मिल्नेछ र तपाईलाई सुरक्षा दिनेछ। आफ्नो होटलमा स्थानीय ग्राहकलाई कसरी आकर्षित गर्ने? यदि तपाईले आफ्नो होटलमा आफ्नो गाउँ ठाउँ वा शहरमा स्थानीय ग्राहकलाई ल्याउन चाहना राख्नुहुन्छ भने आफ्नो होटलमा केही यस्तो व्यवस्था गराउनुहोस्। उदाहरणको लागि जस्तै त्यो गाउँ ठाउँको प्रसिद्ध पर्यटकीय स्थल सम्बन्धी ज्ञान भएको र ग्राहकलाई मार्गदर्शन दिन सक्ने व्यक्तिलाई नोकरीको लागि मौका दिनुहोला। त्यो ठाउँका कुनै व्यक्तिले आफ्नो होटलमा ग्राहक ल्याउँछ भने उसलाई कमिसन दिनुहोला। त्यो ठाउँमा बिहेदान हुँदा होटलको तर्फबाट केक, मिठाई आदि दिनुहोस्। त्यो ठाउँको गीत सङ्गीतलाई आफ्नो होटलमा ल्याउन प्रोत्साहित गर्नुहोस्। त्यो ठाउँका ग्राहकलाई केही हदसम्म छुट दिनुहोस्। त्यो ठाउँका ग्राहकलाई प्राथमिकतामा राख्नुहोस्, प्राथमिकता दिनुहोस्। त्यो ठाउँको प्रचलित खाना बनाउनुहोस् र सस्तो दाममा खुवाउनुहोस्। होटल सुरु गर्न कुन कुन चिजको जरुरत पर्छ भनेर साथीले प्रश्न गर्नुभएको थियो। यहाँ मैले तपाईलाई बताउँदैछु। होटल व्यवसाय सुरु गर्न तपाईलाई धेरै चिज खरिद गर्नुपर्ने हुन्छ। उदाहरणको लागि यदि तपाईसँग 10 कोठाहरू छन् भने तपाईले के चिज उपलब्ध बनाउनु पर्ने हुन्छ, ध्यान दिनुहोला। 20 बेड चाहिन्छ। तपाईको 10 कोठाहरू छन् भने तपाईलाई 20 वटा बेड चाहिन्छ। 30 गद्दा चाहिन्छ, जसलाई हामीले नेपालीमा डल्लप पनि भन्ने गर्छौं। 30 सिरक चाहिन्छ। तपाईले 30 सिरक लिनुहोला। 80 सिरक खोल चाहिन्छ। सिरकको खोलहरू 80 वटा लिनुहोला। चेन्ज गर्दाखेरि तपाईलाई धेरै चाहिन्छ। 150 बेडसिट चाहिन्छ। तपाईले बेडसिट धेरै लिनुपर्ने हुन्छ। 80 सिरानी चाहिन्छ तपाईलाई चेन्ज गर्नको निम्ति। 150 सिरानी खोल चाहिन्छ। पिलो केसहरू तपाईले 150 जति राख्नु होला। 100 गम्छा टावेल चाहिन्छ। तपाईलाई करिबन 100 राख्न जरुरी छ। 10 टेबल चाहिन्छ। 10 कोठाको लागि तपाईले 10 टेबल राख्नु होला। भने 20 कुर्सी चाहिन्छ। कुर्सीहरू पनि 20 चाहिन्छ, एउटा कोठामा 2 वटाको दरले। 10 ऐना चाहिन्छ। हर कोठामा तपाईले एक ऐना त राख्नै पर्ने हुन्छ। दर्पण पनि भन्ने गरिन्छ हामीले नेपालीमा। दर्पण राख्न नभुल्नु होला। 10 दराज चाहिन्छ। दराज तपाईले हर कोठामा एक गरी राख्नु होला। 10 टेलिफोन चाहिन्छ। तपाईलाई ल्यान्डलाइन फोन गर्नको निम्ति, ग्राहकलाई कुनै सामान चाहियो भनेर सोध्नको निम्ति या ग्राहकले तपाईलाई कन्ट्याक्ट गर्नको निम्ति। 1 सवारी साधन अवश्य राख्नु होला। त्यो ग्राहकलाई या एयरपोर्ट लान होस् या तपाईले बस स्टेसनमा छोड्न होस् या वहाँबाट तपाईले पिकअप गर्न किन्न होस्।
यदि रेस्टुरेन्ट पनि चलाउने मनस्थितिमा जानुभयो भने त्यसको लागि अलग्गै हिसाब गर्न सकिन्छ। होटल सुरु गर्नको लागि कति पुँजी लगानी गर्नु पर्ला भनेर प्रश्न राख्नु भएको थियो साथीले। यसमा कुनै लिमिट छैन। होटल व्यवसायमा जति पुँजी लगाए पनि थोरै हुन्छ, किनकि यो एक यस्तो व्यवसाय हो जसमा तपाईलाई धेरैभन्दा धेरै पैसाको जरुरत पर्छ र चाहनुभयो भने करोडौं पनि लगानी गर्न सकिन्छ, नत्र भने थोरैमा पनि गर्न सकिन्छ। समय परिवर्तन भइरहेको छ र यस्तो अवस्थामा तपाईले खानाको गुणस्तर, सर्भिसको गुणस्तर र सँगसँगै स्तरलाई पनि ध्यान दिन पर्ने हुन्छ, कायम राख्न पर्ने हुन्छ। तब गएर व्यवसाय सफल हुन सक्छ। जति धेरै सुविधाजनक चीज राख्नुहुन्छ उति नै धेरै ग्राहक आउन सुरु हुन्छ र फाइदाजनक हुन्छ। हुन त तपाईले 10-20 लाखमा पनि यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ, तर त्यो ठाउँ हेरेर मात्रै हुन्छ। ठूला सहरहरूभित्र यो व्यवसाय गर्नु भयो भने पुँजी ठूलो हुन्छ र कमाई पनि ठूलै हुने सम्भावना हुन्छ। तर यदि सहरभन्दा बाहिर सुरु गर्नुहुन्छ भने लगानी थोरैले हुने, तर ग्राहकलाई आकर्षण गर्न तामझाम ठूलो गर्नुपर्ने हुन्छ। जस्तै बाटोको सुविधा, सवारी साधनको सुविधा र यसको साथमा विज्ञापन पनि छुट्याउनै हुँदैन। आन्तरिक सङ्कटलाई समाधान गर्नका निम्ति तपाईले केही रकम छुट्याएर राख्न पर्ने हुन्छ। जस्तै मैले यहाँ देखाउन गइरहेको छु, मर्मत खर्च। बिग्रिएको एसी वा फ्यान मर्मत, बिग्रिएको टिभी वा फोन मर्मत, च्यातिएको कम्बल, सिरक, गद्दा, बेडसिट बदल्नको लागि, बिग्रिएको सवारी साधनको इन्जिन, टायर मर्मत गर्नको लागि, भत्किएको पर्खाल वा फुटेको टाइल मर्मत गर्नको लागि, भाँचिएको बेड वा टेबल मर्मत गर्नको लागि। यदि तपाईँ आर्थिक रूपबाट सक्षम हुनुहुन्छ भने मात्रै होटल व्यवसाय सुरु गर्न सक्नुहुन्छ, किनकि होटल व्यवसाय सुरु गरेको केही महिनासम्म तपाईले आफ्नै खल्तीबाट निम्न चीजमा पैसा हाल्न पर्ने हुन्छ। मैले यहाँ बताउँदैछु, हेर्नुहोला। जस्तै स्टाफको तलब, स्टाफको खाना खर्च, बिजुली र पानीको बिल, भाडामा चलाउनु भएको छ भने तपाईले तिर्नुपर्ने हुन्छ। सवारी साधनको लागि इन्धन, ग्यास तपाईले किन्नै पर्ने हुन्छ। विज्ञापन खर्च तपाईले बेहोर्नै पर्ने हुन्छ। अन्तिममा इन्टरनेट वा टेलिफोन बिल तपाईले पे गर्नै पर्ने हुन्छ। तपाईले यसको पैसा तिर्नै पर्ने हुन्छ। होटल व्यवसाय सुरु गर्नुले कति फाइदा हुन सक्छ भनेर साथीले सोध्नुहुन्छ। यहाँ होटल व्यवसायको फाइदा बताउन धेरै कठिन छ, किनकि हर कसैको व्यवसाय अरू जस्तै नचल्न पनि सक्छ। यसैले यो जरुरी छैन कि यहाँ भनिने आँकडा सही निक्लला, तर तपाईको लागि यो व्यवसायले करोड कमाई गर्न अवसर दिन सक्छ। हो, तपाईको व्यवसाय मार्केटिङमाथि निर्भर पर्दछ, जसलाई मैले माथि उल्लेखित गरिसकेको छु। यदि होटल एक राम्रो ठाउँमा छ भने होटल व्यवसाय ठूलै मुनाफा दिने व्यवसाय मानिन्छ। हाम्रो नेपालमा तपाईको होटलको सर्भिस अरूको होटलको भन्दा राम्रो भने अवश्य हुनु पर्दछ। जसले आफ्नो काममा भरोसा गर्छ उनीहरू नोकरी गर्छन् र जसले आफूमा भरोसा गर्छ उनीहरूले व्यापार गर्छन्। साथीहरूले यो भिडियो हेरेपछि पक्कै पनि धेरै कुरा जानकारी पाउनुभयो होला, इन्फर्मेसन पाउनुभयो होला। यो इन्फर्मेसनबाट पक्कै पनि तपाईले धेरै थोरै लगानी गरेर होटल व्यवसाय चलाउन सक्नुहुन्छ। तपाईले करोडौं लगाएर चलाउनु पर्छ भन्ने होइन, तपाईले सानो लगानीबाट पनि यो व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ। यदि आफ्नै ठाउँ, आफ्नै गाउँमा चाहिँ सुरुवात गर्नुभयो भने सजिलो पनि हुनेछ। यसकारणले गर्दाखेरि तपाईको नजिकको सहर या गाउँमा सुरुवात गर्नुहोला भन्न चाहन्छु। हस्त आजलाई बिदा चाहन्छु। फेरि अर्को भिडियोसँग अर्को व्यवसायलाई लिएर म तपाईहरुको सामु उपस्थित हुनेछु। नमस्ते।